हेलो साथी, आजको हाम्रो टपिक रहेको छ स्टिफनेस र स्टिफनेस फ्याक्टर हैन। र योभन्दा पहिले तपाईँ क्यारी ओभर मोमेन्ट र क्यारी ओभर फ्याक्टरको भिडियो गएर हेर्नु होला, नभए यो बुझ्नुहुन्न हैन। र त्यसको स्लोप एन्ड डिफ्लेक्सनको फर्मुला पनि मैले एउटा भिडियो बनाएको छु हैन। त्यो फर्मुला नि यसमा काम लाग्छ। त्यसैले यो भिडियो हेर्नुभन्दा पहिले त्यो तीनवटा भिडियो गएर हेर्नु होला साथी हो। र स्टिफनेस फ्याक्टर हैन, स्टिफनेस फ्याक्टर इज द्याट मोमेन्ट हैन, मोमेन्ट भ्यालु विच मस्ट बी एप्लाइड एट एनी जोइन्ट टु प्रोड्युस हैन। स्टिफनेस फ्याक्टर भनेको के हो साथी हो? अब हामीलाई युनिट रोटेसन हैन, युनिट रोटेसन भनेको ठिटा स्लोपको भ्यालु चाहिँ 1 बनाउनु छ भने यहाँ कति मोमेन्ट ला भने यो स्लोपको भ्यालु 1 हुन्छ हैन। त्यो हामीले त्यसलाई नि हामी के भन्छौँ, त्यही मोमेन्टलाई हामी के भन्छौँ, स्टिफनेस भन्छौँ साथी हो। जब यो मोमेन्टले 1 प्रोड्युस गर्छ हैन, 1 युनिट रोटेसन हैन प्रोड्युस गरिदिन्छ भने त्यो मोमेन्टलाई हामी के भन्छौँ, स्टिफनेस भन्छौँ। र यो ई भनेको मोडुलस अफ इलास्टिसिटी र यङ मोडुलस आई भनेको हैन मोमेन्ट अफ इनर्सिया, र ई केमा डिपेन्ड हुन्छ, प्रोपर्टिज अफ मेटेरियलमा, र आई चाहिँ क्रस सेक्सनलमा डिपेन्ड हुन्छ साथी हो। र एल भनेको लेन्थ हो, र इआईलाई हामी कम्बाइनमा के भन्छौँ, फ्लेक्स र रिजिडिटी भन्छौँ साथी हो। र यहाँ हेरौँ हामी यो एउटा यो हामी यसलाई सेपरेट गर्छौँ साथी हो। यो फिगरलाई हामी फिगर 1 र फिगर 2 मा सेपरेट गर्छौँ। एउटा मोमेन्ट लाउँछौँ हैन, र एउटा चाहिँ रियाक्सन हैन, पोइन्ट लोड रियाक्सनमा कन्भर्ट गर्छौँ यसलाई हैन। अब यो सपोर्टको कारणले यो रियाक्सन आएको, यो मोमेन्ट हामीले एप्लाई गरेको हैन, किनभने हामीले युनिट रोटेसन प्रोड्युस गर्नलाई हैन मोमेन्ट लगाएको। अब यो मोमेन्टको कारणले कति डिफ्लेक्सन हुन्छ साथी हो? यो मोमेन्टको कारणले डिफ्लेक्सन कति हुन्छ, माथितिर हुन्छ। त्यसैले अपवर्ड डिफ्लेक्सन र मोमेन्टको कारणले के हुन्छ, फर्मुला ml स्क्वायर बाई 2ai हैन। र यो पोइन्ट लोडको कारणले डाउनवर्ड डिफ्लेक्सन हुन्छ। यो बीमलाई हैन, यो बीमलाई यो सपोर्टले आफूतिर तानेको हुन्छ, त्यसैले यो डाउनवर्ड लागेको साथी हो आरबी। र यो डेल बी को ड्यास हैन, यसलाई डेल बी ड्यास मानौँ हैन, किनभने डिफ्लेक्सन एट बी यो हामी लिइसकेको छ, यसलाई ड्यास मानिदिउँ। यसको सपोर्टको यो कारणले हैन रियाक्सन को कारण डिफ्लेक्सन कति हुन्छ, आरबी एलक्यू बाई 3आई। यो हामी डाउनवर्ड डिफ्लेक्सन हुन्छ, त्यसैले यो डाउनवर्ड लिएको। र यो दुईटै हैन, एउटाले माथितिर तान्न खोजेको छ र एउटाले मुनितिर तान्न खोजेको छ। त्यसैले नेट डिफ्लेक्सन के हुन्छ साथी हो, 0 हुन्छ हैन। अनि एउटाले माथितिर तान्नको छ, त्यसैले पोजिटिभ हैन, ml स्क्वायर बाई 2ai। एउटाले मुनितिर तान्न खोजेको छ, त्यसैले आरबी एलक्यू बाई 3ai इक्वल टु 0 हैन। किनभने एउटाले माथितिर तान्न खोजेको छ र एउटा, त्यसैले यो बीचमा बस्छ, यो बीम न माथि जान्छ न मुनि जान्छ, त्यसैले हामी के लिन्छौँ, नेट मोमेन्ट 0 लिएको छ साथी हो। र यसलाई एलसिएम लिएर सोल्भ गर्नु तपाईँ हैन, यो उता जान्छ 0 हुन्छ हैन। अब यसरी यसलाई सोल्भ गर्दा कति आउँछ साथी हो, आरबी इक्वल टु 3m बाई 2l आउँछ हैन। अब हामीलाई यहाँ के छ, रोलर सपोर्ट छ। यो रोलर सपोर्टको कारणले के आउँछ साथी हो, रोटेसन पनि आउँछ हैन, रोटेसन पनि आउँछ, रोटेसन हैन। त्यसैले रोटेसन, अब हामीलाई रोटेसन थीटा बी हैन, थीटा बी के हुन्छ, ml यो मोमेन्टको कारणले कति आउँछ, ml बाई ei। यो पनि फर्मुला, यो सब मैले स्लोप एन्ड डिफ्लेक्सनको फर्मुला यो सब मैले एक्सप्लेन गरेको साथी हो, गएर यो भिडियो हेर्नु होला। र यो थीटा बी को कारणले हैन, आरबी को कारणले कति यहाँ रोटेसन स्लोप प्रोड्युस गर्छ, त्यो आरबी एल स्क्वायर बाई 2ai। यो सब फर्मुला साथी हो। पोइन्ट लोडको कारणले कति हैन स्लोप आउँछ, र मोमेन्टको कारणले कति स्लोप आउँछ, त्यो सब यो हो ड्यु टु यो मोमेन्टको कारणले, यो चाहिँ पोइन्ट लोडको कारणले। अब यो दुईटैलाई हामी टोटल स्लोप एट बी, अब स्लोप एट बी हैन कति आयो त्यो हामी निकाल्छौँ साथी हो। अब ml बाई ei हैन, किनभने यो मोमेन्टको कारणले के हुन्छ, स्लोप हैन, मोमेन्टको कारणले यो अपवर्ड रोटेसन हुन्छ हैन, त्यसैले यो पोजिटिभ लिएको छु। र यो फोर्सको कारणले डाउनवर्ड रोटेसन हुन्छ हैन, डाउनवर्ड रोटेसन हुन्छ, त्यसैले यो नेगेटिभ लिएको छु साथी हो हैन। अब यहाँ हेरौँ, यसलाई चाहिँ हामी थीटा बी हैन, ml बाई ei हैन। अब चाहिँ आरबी को ठाउँमा हामी आरबी को भ्यालु निकालेको थियो हैन। आरबी को भ्यालु हामी कति निकालेको थियो, 3m बाई 2l हैन। अब यहाँ आरबी को भ्यालु, आरबी को ठाउँमा यहाँ चाहिँ आरबी को भ्यालु राखिदिन्छौँ हैन, 3/2 ml बाई l स्क्वायर बाई 2ai हैन हुन्छ। अब यो एल क्यान्सल हुन्छ साथी हो हैन। अनि के हुन्छ, ml बाई ei हैन बाई 3/2 हैन, अनि m अनि यो l ml बाई 1/2 ei। अब थीटा बी हैन, स्लोप एट बी
EML by EI minus 3ML by 2 to the 4 EI हैन। अब स्लोपेड v के हुन्छ यो दुईटैको एलसीएम लिएपछि कति हुन्छ साथी हो 4EI मुनि आउँछ हैन एलसीएम मा आउँछ। अब यहाँ 4 हैन यो दुईटा अनि त्यसपछि 4ml by 3ml कति आउँछ ml by 4EI आयो हैन स्लोपेड v हैन ml by 4EI। अब यसलाई चाहिँ हामी के को मोमेन्ट को टर्ममा लान्छ हैन m को टर्ममा किनभने हामीले मोमेन्ट निकाल्नु छ हैन। यो मोमेन्ट को कारणले कति युनिट रोटेसन प्रोड्युस हुन्छ हैन कति मोमेन्ट को कारणले युनिट रोटेसन प्रोड्युस हुन्छ त्यो हामीले पत्ता लगाउनु छ हैन। अब यो मोमेन्ट को टर्ममा लग्यो कति आउँछ यो m चाहिँ यहाँ राखे यो उ सब उता लग्यो भने के हुन्छ साथी हो 4EI by l हैन m into थीटा b हैन थीटा b। अब यसलाई हामी स्लोपलाई के बनाउनु छ युनिट रोटेसन 1 बनाउनु छ। यदि यो युनिट रोटेसन आयो भने मोमेन्टलाई त्यतिबेला हामी के भन्छौं स्टिफनेस भन्छौं। त्यही मोमेन्टलाई हामी के भन्छौं स्टिफनेस भन्छौं। त्यसैले m = k भइहाल्छ हैन। यदि यहाँ स्लोप थीटा चाहिँ स्लोप थीटा b चाहिँ हैन थीटा स्लोप थीटा चाहिँ 1 भइ गयो भने हैन युनिट रोटेसन आइसक्यो भने त्यही मोमेन्टलाई हामी के भन्न जान्छौं यता स्टिफनेस भन्न जान्छौं। त्यसैले m = k भइहाल्छ। जब थीटा b = 1 हुन्छ तब m = k हुन्छ। त्यसैले k = 4EI by l k = हैन 4EI by l यो थीटा b त 1 भयो हैन 1 भएको कारणले m चाहिँ के हुन्छ। त्यतिबेला हामी जब थीटा b जब स्लोप हैन 1 भइहाल्छ हैन त्यतिबेला नै हामी चाहिँ त्यो मोमेन्टलाई चाहिँ स्टिफनेस भन्छौं। त्यो कति मोमेन्ट को कारणले त्यो स्लोप चाहिँ 1 भएको हो त्यही हामीलाई फाइन्ड गर्नु छ साथी हो। त्यसलाई नै हामी के भन्छौं स्टिफनेस भन्छौं। अब यो हामी निकालिसके हैन फार इन्डेक्स फिक्स। अब फार इन्डेक्स हिन्ज भन्ने हेर्छौ। अब साथी हो केस सेकेन्डमा हेरौँ हैन when फार इन्डेक्स हिन्ज हैन। अब यसमा चाहिँ के छ भने हैन यो रोलर सपोर्ट छ हैन र यो फार इन हिन्ज छ हैन। अब यसमा चाहिँ हामीलाई युनिट रोटेसन हैन 1 ल्याउनु छ युनिट रोटेसन हैन थीटा b को भ्यालु 1 ल्याउनु छ। अब कति मोमेन्ट एप्लाई गरे भने थीटा b को भ्यालु 1 हुन्छ त्यो हामीले पत्ता लगाउनु छ साथी हो। अब यसमा हेरौँ हैन अब यो चाहिँ हैन रोटेसन हैन यहाँ चाहिँ हामी स्ट्रेट गर्छ र यसलाई चाहिँ हामी यहाँ स्ट्रेट गरेर यो जोइन हुन्छ यहाँ हैन। अब यो के डिफ्लेक्सन कति भयो साथी हो a ड्याश भयो यो डिफ्लेक्सन। यो हिन्ज सपोर्ट छ तर हिन्ज सपोर्ट को कारणले यहाँ डिफ्लेक्सन आउँदैन। तर हामी डिफ्लेक्सन निकाल्नलाई हैन यहाँ डिफ्लेक्सन निकाल्नलाई हामी यस्तो गरेको साथी हो। अब यसको चाहिँ अब यो यस्तो छ हैन यो कस्तो आयो एउटा फिगर यस्तो आयो साथी हो यस्तो फिगर आयो हैन। अब यो a ड्याश भयो हैन यो चाहिँ के छ यो l छ हैन अनि यो चाहिँ थीटा b छ। अब a ड्याश = थीटा b * l हुन्छ कि हुँदैन त्यही गरेको साथी हो। a ड्याश = थीटा b * l हैन थीटा b * l। अब यहाँ चाहिँ यसको लागि बेन्डिङ मोमेन्ट हामी ट्राई गरौँ हैन बेन्डिङ मोमेन्ट के गर्छौ ड्रा गर्छौ। अब यसको बेन्डिङ मोमेन्ट के हुन्छ साथी हो यस्तो हुन्छ हैन किनभने मोमेन्ट हामी यहाँ लगाएको छौं त्यसैले फार इन्ड चाहिँ 0 हुन्छ र नियर इन्डमा बेन्डिङ मोमेन्ट हैन यसको चाहिँ यो ट्रायंगलको चाहिँ यस्तो हुन्छ। अब यो बेन्डिङ मोमेन्टलाई हामी m/e डायग्राममा लान्छौं हैन त m/e डायग्रामलाई बेन्डिङ मोमेन्टलाई हामी e/i ले के गर्दिन्छौं डिवाइड गर्दिन्छौं। अब यो एपेक्स छ हैन अब यसको यो एपेक्स छ हैन अब यो यसको के हुन्छ फर्मुला के हुन्छ यो ट्रायंगलको वो हाफ इन्टु बेस इन्टु हाइट हुन्छ हैन। अब यो हाफ भयो यसको बेस l इन्टु हाइट हैन इन्टु हैन। अब यो एपेक्स बाट हामीलाई सीजी सम्मको कति हुन्छ साथी हो फर्मुला 2/3 इन्टु l हैन। यो एपेक्स बाट सीजी सम्मको 2/3 इन्टु l किनभने a ड्याश निकाल्नु छ हामीलाई त्यसैले a ड्याश हुन्छ कति हुन्छ साथी हो ml² m इन्टु l² 3i हैन कति आयो a ड्याश ml² 3 आयो। अब हामीलाई थाहा छ साथी हो थीटा a ड्याश हैन = थीटा b/l। अब यसलाई चाहिँ थीटा a ड्याशलाई हैन हामी चाहिँ थीटा b इन्टु l मा थीटा b इन्टु l पनि लेख्न सक्छौं हैन = थीटा b इन्टु l
अब ए ड्यास भनेको एमएल स्क्वायर बाई 3 आयो भने थीटा बी इन्टु एल इक्वल टु एमएल स्क्वायर बाई 3 आयो हामी लेख्न सक्छौँ। अनि इन्टु ए यो थीटा बी इन्टु एल होइन। अब यो एललाई हामी यहाँ के गर्छ डिभाइड गरिदिन्छ होइन। अनि त्यसपछि यो एल अनि यो स्क्वायर जान्छ होइन साथी। अनि के बाँकी बस्यो एमएल बाई 3 आयो बाँकी बस्यो होइन। अब यसमा हामीलाई मोमेन्टको टर्ममा लानु छ होइन। मोमेन्टको टर्ममा लाग्यो भने यो 3i बाई एल इन्टु थीटा बी होइन। अब यो युनिट यो स्लोप चाहिँ 1 भयो भने अब जति बेला स्लोप 1 हुन्छ त्यति बेला चाहिँ मोमेन्ट के भइहाल्छ साथी हो के भइहाल्छ स्टिफनेस होइन। मोमेन्ट के भइहाल्छ स्टिफनेस भइहाल्छ त्यही भइहाल्यो। अनि त्यसैले यो स्लोप चाहिँ 1 भयो होइन। स्लोपलाई हामी युनिट रोटेसन होइन 1 गर्छौँ र यो मोमेन्ट चाहिँ 1 भइहाल्छ। अब यो कति बेला होइन यो मोमेन्ट कति मोमेन्ट एप्लाई गर्यो अनि यो चाहिँ थीटा बी 1 भयो त्यही हो यो फर्मुला हो। यो फर्मुलाले हामी गऱ्यो भने निस्किन्छ साथी हो। अनि यो स्टिफनेस इक्वल टु 3ei बाई एल यसको फर्मुला हुन्छ। अब हामी हिँड्छौँ हेर्छौँ व्हेन फार इन्ड इज फ्री होइन। अब फार इन्ड फ्री भएको बेला चाहिँ के गर्ने। अब फार इन्ड फ्री भएको बेला यस्तो छ होइन साथी। अब यहाँ कुनै सपोर्टै दिएको छैन। सपोर्ट दिएको छैन भने स्लोप इन्फिनिटी हुन्छ होइन। कुनै सपोर्टै छैन यसलाई हामी यहाँ कुनै सपोर्टै छैन होइन। यहाँ छ होइन यसरी गरेर यो आफै झर्छ होइन के भन्छ झर्छ यहाँ किनभने सपोर्टै छैन। यो फिक्स भएको यो झर्थेन। यो हिन्ज छ हिन्जले रोटेट गर्छ होइन। त्यसैले यो यसरी एक ठाउँमा बस्न सक्दैन यो झरिहाल्छ। त्यसैले यसको स्लोप चाहिँ इन्फिनिटी हुन्छ। अनि यहाँ हामी मोमेन्ट एप्लाई गर्छ होइन। अब यहाँ मोमेन्ट इक्वल टु के इन्टु इन्फिनिटी होइन। जस्तो फोर्स इक्वल टु होइन फोर्स इक्वल टु स्टिफनेस इन्टु डिस्प्लेसमेन्ट हुन्छ नि साथी हो। अनि मोमेन्टको टर्ममा हामी लिएको मोमेन्ट इक्वल टु स्टिफनेस इन्टु होइन। मोमेन्ट इक्वल टु होइन के भन्छ स्टिफनेस इन्टु थीटा होइन। स्लोप स्टिफनेस इन्टु स्लोप मोमेन्टको टर्ममा होइन। फोर्स इक्वल टु स्टिफनेस इन्टु डिस्प्लेसमेन्ट। फोर्स छ भने स्टिफनेस इन्टु डिस्प्लेसमेन्ट हुन्छ। अनि त्यसलाई नि मोमेन्टको टर्ममा लग्यो भने स्टिफनेस इन्टु स्लोप होइन। मोमेन्ट इक्वल टु स्टिफनेस इन्टु स्लोप। अब यसलाई स्टिफनेसको टर्ममा लग्यो भने एम बाई थीटा। अब थीटा त इन्फिनिटी छ होइन। अनि इन्फिनिटीलाई कुनै नम्बरले डिभाइड गर्यो भने के हुन्छ साथी हो 0 हुन्छ। त्यसैले के इक्वल टु 0 आएको यहाँ। होप साथी तपाईँले बुझ्नुभयो होला होइन। राम्रो लाग्यो लाइक गर्नु च्यानल सब्सक्राइब गर्नु। आजको लागि यति नै धन्यवाद साथी। रिलेटिभिटी स्टिफनेस यो कन्सेप्ट 4 रहेको छ। मोमेन्ट डिस्ट्रिब्युसन मेथडको कन्सेप्ट 4 रहेको छ होइन। यसमा चाहिँ होइन स्टिफनेस इज एक्सप्रेस इन टर्म अफ इआइएल होइन। योभन्दा पहिले हामी स्टिफनेसलाई होइन के को टर्ममा एक्सप्रेस गरेको थियो इआइएल होइन। इआइएलको टर्ममा र अब हामी चाहिँ रिलेटिभ स्टिफनेस चाहिँ एक्सप्रेस के को टर्ममा आउँछ आई र एलको टर्ममा मात्र हुन्छ। र ई भनेको मोडुलस अफ इलास्टिसिटी होइन। र आई भनेको मोमेन्ट अफ इनर्सिया र एल भनेको लेन्थ होइन। मोडुलस अफ इलास्टिसिटी या यङ मोडुलसको टर्ममा इआइएलको टर्ममा हामी स्टिफनेसलाई एक्सप्रेस गर्यो। तर रिलेटिभ स्टिफनेस चाहिँ दुईटा टर्ममा मात्र एक्सप्रेस हुन्छ साथी। मोमेन्ट अफ इनर्सिया र लेन्थको टर्ममा मात्र एक्सप्रेस हुन्छ। यही दुईटैको डिफ्रेन्स हो। र हामी यो मोमेन्ट डिस्ट्रिब्युसन मेथड गर्दाखेरि होइन कि त हामी के भन्छ रिलेटिभ स्टिफनेस मेथड फ्लो गर्छौँ कि त हामी होइन स्टिफनेस मेथड फ्लो गर्छौँ। यो दुईटै मेथड एउटै न्युमेरिकल गर्दाखेरि दुईटै मेथड फ्लो नगर्नु होला। त्यस्तो गर्दा मिस्टेक हुन्छ साथी हो होइन। कि त रिलेटिभ स्टिफनेस मेथड फ्लो गर्नु कि त स्टिफनेस मेथड फ्लो गर्नु। अब रिलेटिभ स्टिफनेस भनेको के हो त स्टिफनेस डिभाइड बाई 4d। योभन्दा पहिलो पार्टमा मैले स्टिफनेसको बारेमा होइन एक्सप्लेन गरेको छु। त्यो गरेर हेर्नु साथी हो र होइन। अनि मात्र तपाईँ यो बुझ्नुहुन्छ किनभने यसमा स्टिफनेसको पनि आवश्यकता भएको छ। स्टिफनेस डिभाइड बाई 4d होइन। रिलेटिभ स्टिफनेस इक्वल टु स्टिफनेस डिभाइड बाई 4d। अब व्हेन फार इन्ड इज फिक्स और कन्टिन्युअस भयो भने होइन फार इन्ड इज फिक्स एन्ड कन्टिन्युअस भयो भने अब स्टिफनेसको भ्यालु कति थियो के को भ्यालु 4di बाई एल होइन। अनि रिलेटिभ स्टिफनेस के छ
स्टिफनेस डिभाइड बाई 4e त 4ei डिभाइड बाई l इन्टु 4e गरिदियो भने कति आयो साथी हो 4e कैन्सिल i बाई l आयो त्यही हो रिलेटिभ स्टिफनेस i बाई l यदि फार एन्ड फिक्स छ हैन वा फार एन्ड फिक्स छ वा कन्टिन्युअस भनेको यस्तो हुन्छ साथी एउटा यहाँ हुन्छ एउटा यहाँ हुन्छ यस्तो दिएको हुन्छ फिगर यस्तो हुन्छ कन्टिन्युअस भनेको ल एक भन्दा हैन धेरै सपोर्ट भएको त्यसलाई हामी कन्टिन्युअस सपोर्ट भन्छौं हैन जस्तो यो हैन दुईटा भन्दा धेरै सपोर्ट यतातिर धेरै सपोर्ट भएको एउटा सपोर्ट यही भएको हैन यतातिर दुईटा सपोर्ट हैन एउटा भन्दा धेरै सपोर्ट भएकोलाई कन्टिन्युअस सपोर्ट भन्छ हैन ह कन्टिन्युअस सपोर्ट भने पनि हामी यही फर्मुला युज गर्छौं र फार एन्ड फिक्स भने पनि हैन यही फर्मुला युज गर्छ साथी हो अब व्हेन फार एन्ड इज हिन्ज भने पनि हैन हिन्ज भनेको पनि रोलर भनेको पनि यो सिम्पल सपोर्ट भने पनि हामी के गर्छौं यो फर्मुला युज गर्छौं यसको यो स्टिफनेस को फर्मुला 3i/l व्हेन फार एन्ड इज हिन्ज को फर्मुला र रिलेटिभ स्टिफनेस को कति हुन्छ साथी हो 3ei/l इन्टु डिभाइड बाइ 4e छ हैन त्यही हो डिभाइड बाइ 4e अब l सँग 4e मल्टिप्लाई गर्यो भने 3/4 हैन i/l रिलेटिभ स्टिफनेस व्हेन फार एन्ड इज हिन्ज भन्यो भने रोलर भन्यो भने सिम्पल सपोर्ट भन्यो भने 3/4 i/l हुन्छ साथी हो 3 रिलेटिभ स्टिफनेस इक्वल टु 3/4 i/l हुन्छ अब व्हेन फार एन्ड इज फ्री और ओभरह्याङ्गिङ पोर्सन भन्यो भने हैन ओभरह्याङ्गिङ पोर्सन फार एन्ड इज फ्री और ओभरह्याङ्गिङ भनेको यस्तो पोर्सन हुन्छ साथी हो यहाँ सपोर्ट दिएको हुन्छ यति चाहिँ ओभरल्याप ओभर हुन्छ हैन यहाँ कुनै सपोर्ट हुँदैन ओभरह्याङ्गिङ हुन्छ त्यसलाई चाहिँ हामी ओभरह्याङ्गिङ पोर्सन भन्छौं फार एन्ड इज फ्री और ओभरह्याङ्गिङ भन्यो भने त्यतिबेला चाहिँ हामी के स्टिफनेस चाहिँ 0 हुन्छ हैन रिलेटिभ स्टिफनेस बाइ 4e स्टिफनेस नै 0 भयो भने 4e ले डिभाइड गर्दा पनि 0 हुन्छ त्यसैले फार एन्ड फ्री र ओभरह्याङ्गिङ पोर्सन आयो भने रिलेटिभ स्टिफनेस पनि 0 हुन्छ किनभने स्टिफनेस 0 छ अब एउटा हामी चाहिँ यहाँ एक्जाम्पल लिएर हेरौं साथी हो हैन अब यहाँ रिलेटिभ स्टिफनेस किन यो 0 भएको त्यो हामी हेरिसकेछौं के भन्छ स्टिफनेस किन 0 भएको त्यो किनभने फोर्स इक्वल टु स्टिफनेस इन्टु डिस्प्लेसमेन्ट थियो हैन अब यो फोर्स को टर्ममा यो मोमेन्ट को टर्ममा स्टिफनेस इन्टु स्लोप थीटा हैन अब त्यसैले के को टर्ममा लाग्दाखेरि m बाइ थीटा भयो हैन अब यो थीटा के छ इन्फिनिटी छ किनभने यस्तो छ हैन यहाँ कुनै सपोर्टै छैन अनि यो हिन्ज छ हिन्ज त रोटेट हुन्छ त्यसैले यो रोटेट भयो भने स्लोप कति हुन्छ इन्फिनिटी हुन्छ त्यसैले के को भ्यालु 0 आको साथी हो यो हामी पहिले हेरिसकेको थियो हैन स्टिफनेसमा अब फाइन्ड रिलेटिभ स्टिफनेस र स्टिफनेस दुईटै फाइन्ड गर्नु छ हामीले स्टिफनेस पनि फाइन्ड गर्नु छ रिलेटिभ स्टिफनेस पनि फाइन्ड गर्नु छ र यहाँ हेरौं यहाँ एउटा बीम दिएको छ हैन फार एन्ड के छ फिक्स छ मिडमा सपोर्ट चाहिँ रोलर छ र इन्ड सपोर्ट पनि रोलर छ हैन अब यसमा हामी मिडल जोइन्ट लिन्छौं मिडको जोइन्ट लिन्छौं हैन यो जोइन्ट लिएपछि यसलाई पनि गर्न सक्छ हैन यसलाई पनि गर्न सक्छ हैन त्यसैले जोइन्ट मिडल जोइन्ट लिने अनि यसको मेम्बर चाहिँ BA र BC हैन दुईटै मेम्बर भयो अब यसको के स्टिफनेस को फर्मुला के हो साथी हो स्टिफनेस को फर्मुला BA को लागि हैन फार एन्ड इज फिक्स भयो भने 4ei/l हैन फार एन्ड इज फिक्स छ अनि BC व्हेन फार एन्ड इज हिन्ज और रोलर हिन्ज भन्यो भने रोलर भन्यो भने त्यही हो फर्मुला 3i/l अब 4ei/l l कति छ 4 छ त्यसैले यो 4 क्यान्सल अनि के भनेको e आयो हैन अब 3ei/l हैन अनि यसको चाहिँ लेन्थ कति छ 3 छ यो मेम्बरको BC मेम्बरको त्यसैले यहाँ 3 क्यान्सल e आयो अब हामीलाई समेसन अफ ei भनेपछि टोटल स्टिफनेस कति आयो टोटल के कति हो साथी हो दुईटैको जोडेर हैन ei 2ei भयो हैन अब रिलेटिभ स्टिफनेस छ भने रिलेटिभ स्टिफनेस को फर्मुला के छ भने फार एन्ड इज फिक्स भने त्यसको लागि i/4 छ हैन i/l छ सरी i/l छ हैन फार एन्ड इज फिक्स हैन त्यसको लागि के छ फर्मुला i/l भर्खर हामी गरेको साथी हो अनि i भनेको यो भइगयो हैन
अनि एल यो चाहिँ आई र रिलेटिभ स्टिफनेस आई र एलको टर्ममा मात्र हुन्छ। यसमा ई हुँदैन, के भन्छ, ई हुँदैन साथी हो। स्टिफनेसको टर्ममा मात्र ई हुन्छ हैन। अनि आई बाई एलको टर्ममा लियो हैन। अनि एल भनेको 4 छ, त्यसैले 4। अनि यो चाहिँ व्हेन फार इन्ड इज रोलर हैन, हिन्ज भन्यो भने, रोलर भन्यो भने हैन, र सिम्पल भन्यो भने हामी यही फर्मुला युज गर्छौँ, 3/4 आई बाई एल हैन। 3/4 हैन आई, अनि एल भनेको 3 हो, त्यसैले 3 हैन। अनि यो 3 क्यान्सल, आई बाई 4 आयो। अब आई बाई 4 एड गर्दाखेरि 2 आई बाई 4 भयो हैन। यो 2 2 जा 4 भयो, आई बाई 2 आयो। अब हामी यसलाई फर्मुला पनि गर्न सक्थ्यो हैन। रिलेटिभ स्टिफनेस इक्वल टु स्टिफनेस डिभाइड बाई 4 छ। हामी फर्मुला पढेको थियो हैन पहिल्यै, स्टिफनेस डिभाइड बाई 4 हैन। अब टोटल कति छ, स्टिफनेस कति छ, 2EI हैन। टोटल स्टिफनेस 2EI छ। अब डिभाइड बाई 4 गयो भने आई बाई 2, त्यति नै आयो साथी हो। यो फर्मुलाले नि हामी गर्दाखेरि त्यति नै आउँछ। अब यसमा चाहिँ स्टिफनेस फाइन्ड गर्दाखेरि यो चाहिँ हामी रिलेटिभ स्टिफनेसले गरेको। अब स्टिफनेसको फर्मुला के हुन्छ साथी हो? ल साथी, आजको लागि यति नै। स्टिफनेस पनि निकालिसक्यो हामी, टोटल स्टिफनेस हैन, र टोटल रिलेटिभ स्टिफनेस निकालिसक्यो। यसरी निकाल्नु होला। स्टिफनेस भन्दाखेरि 4EI बाई एल, फार इन्ड फिक्सको हैन। हिन्ज भन्यो, हिन्ज वा रोलर भन्यो 3EI बाई एल। यदि हैन फ्री भन्यो भने हैन, फार इन्डेज फ्री भन्यो भने 0 हुन्छ दुईटैमा। रिलेटिभ स्टिफनेसमा पनि 0 र स्टिफनेसमा पनि 0 हुन्छ साथी हो। ल आजको लागि यति नै। मन परे लाइक गर्नु होला, सब्सक्राइब गर्नु हैन। धन्यवाद साथी हो।